बिन्ती छ नेपाली एउटा अभियान थालौ धेरै नेता पाल्यौ हामीले अब बाख्रा पालौ टेलिभिजनको पर्दामा सधैं स्वाधीनता र राष्ट्रियता भनेर भुक्छन् एउटा बिल्ली उताबाट आउँदा दसवटा सिल्लीहरू लाइन लाएर दिल्ली पुग्छन् शौचालय मात्र रह्यो बाँकी अब यो देशमा जहाँ जाने बित्तिकै आफ्नो काम हुन्छ किनभने न त्यहाँ कोही सचिव सुब्बा न बाहिर बोर्डमा नाम हुन्छ एउटा नेता भयो स्वर्गे एउटा जनतोर हुँदै थियो मैले भने नरौ बाबु ईश्वर लीला यही भयो उसले भन्यो बुझे हजुर तर थाम्नै गाह्रो भयो यो मन जम्मा एउटा मर्यो भर्खर हेर्नुहोस् त कति बाँकी छन् सन्धि विदेशी सम्झौता विदेशी सिद्धान्त र आदर्शहरू विदेशी अब नेता पनि उतैबाट झिकाउँ किन राख्ने यी झुम्रे नेता कतारको पैसाले खानु छ मलेसियाको पैसाले लाउनु छ खोक्रो देशमा घोक्रो सुकाएर भुत्रोको राष्ट्रियता आमाको दुध पिएको भए पो आमाको माया लाग्नु भैँसीको दुध पिएपछि त कुर्सीको माया लाग्दो रहेछ बारीको काउली खाएको भए पो देशको माया लाग्नु पारीको काउली खाएपछि त पारीकै माया लाग्छ आदरणीय दर्शकवृन्द नमस्ते साप्ताहिक रूपमा न्यूज 24 टेलिभिजन मार्फत यसै समयमा प्रसारण हुने कार्यक्रम टफ टकको आजको अङ्कमा म दिलभूषण पाठक तपाईँ लगायत सबै दर्शकलाई हार्दिक स्वागत गर्दछु दर्शकवृन्द अघिल्लो हप्ता हामीले गाई जात्रा पर्व मनायौँ तर व्यङ्ग्य गर्नेहरूले भन्छन् पछिल्ला केही वर्ष नेपाली राजनीति गाई जात्रा झैँ बित्यो वर्षौँदेखि गिजोलिएको नेपाली राजनीतिमा अस्ति गाई जात्राकै दिन वैद्य नेतृत्वको नेकपा माओवादीले प्रस्ताव गरेको गोलमेज सम्मेलनका लागि अन्य राजनीतिक दलहरूले सैद्धान्तिक सहमति देखाएझैँ गरेका थिए तर त्यसको दुई दिन नबित्दै गोलमेजको सम्भावना टाढा बनेको छ तिथिले गाई जात्रा जनै पूर्णिमाको भोलिपल्ट मनाइए पनि हास्य व्यङ्ग्यको रूपमा उदाएको चाड गाई जात्रा राजधानीका प्रेक्षालयहरूमा प्रदर्शन भइरहेका छन् उनीहरूको तारो नबन्ने नेपाली राजनीतिक खेलाडीहरू कमै होलान् दर्शकबिन आजको टफ टकमा हामी गाई जात्राकै विषयमा केन्द्रित छौँ कलाकारहरू अहिले देशको भद्रगोल राजनीति सामाजिक विसङ्गति र अनियमितता जस्ता विषयवस्तुलाई आफ्ना प्रस्तुतिका मसला बनाउने गरिरहेका छन् देशमा बढ्दो राजनीतिक अस्थिरता महँगी कालो बजार कमिसन भ्रष्टाचार लोडसेडिङ जस्ता कुराहरू गाई जात्राका प्रमुख खुराक नै हुन् गाई जात्राकै सेरोफेरोमा रहेर कुरा गर्न अथवा भनौँ व्यङ्ग्य गर्न आज हामीले दुईजना हास्य व्यङ्ग्यकारलाई निम्त्याएका छौँ उहाँहरू हुनुहुन्छ चट्याङ मास्टर कृष्ण मुरारी गौतम र शैलेन्द्र सिमखडा आउनुहोस् स्वागत गरौँ आजका यी दुई अतिथि चट्याङ मास्टर कृष्ण मुरारी गौतम र शैलेन्द्र सिमखडालाई गाई जात्राको शुभकामना छ तपाईँहरूलाई धेरै धेरै धन्यवाद मेरो पनि गाई जात्रा अभिवादन शैलेन्द्रजी अक्सर पर्व मान्ने नेपाली जनताहरूले चाहिँ गाई जात्रा पर्व मनाए सकियो तपाईँहरू कलाकारहरूको चाहिँ चलिरहन्छ एक दुई हप्ता यसो यो पर्व के कविता भनेर मनाइरहनु भएको छ हजुर एक हप्तालाई चाहिँ हामीले पर्वको रूपमै मनाउने गरेका छौँ तर तिज जस्तो तिस दिन चाहिँ मनाएछन् कि महिलाहरूले तिजलाई तिस दिन मनाउँछन् नि चट्याङ मास्टर कृष्णजी तपाईँ कसरी मनाउँदै हुनुहुन्छ गाई जात्रा होइन यो गाई जात्रा आफै गाई जात्राले मलाई मनाउँछ कि जुन किसिमको जे ताल देखिन्छ जे सुर देखिन्छ गाई जात्रा बिचरा गाई सम्पूर्णले ढोग्नुपर्ने गौमाता केही बिगारेको छैन दुध पोषण दिएको छ र फेरि ज्यादै गम्भीर चाड हो नि यो त मृत्युलाई बिर्सिन प्रयास गर्नुपर्ने यमराज आदि इत्यादि ठुलो धार्मिक संस्कृति भएको हुँदाहुँदा चाहिँ नि नेता सराप पुराणमा गएर टुङ्गेपछि अब मैले गाई जात्रा मनाएको कि गाई जात्राले मलाई मनाएको त्यो दुइटाको बिचमै छु कि ए मोर लाइक नेता सराप नै एउटा पुराण जस्तै हुन्छ के गाई जात्रा आयो के गर्ने भने अब नेता गाली गर्ने अब होइन त्यही तपाईँ पनि स्टेजमै गएर गाली गर्दै हुनुहुन्छ कि होइन गर्थेँ पहिला पहिला आजकल स्टेजमा गएन किनभने चिनेँ भनेदेखि त्यस्तो साँडै समातेर आजकल त माथिबाट छैन्छ कि तलबाट छैन्छ भन्ने चलाउन सुनेको छु त्यसले गर्दाखेरि पहिला त्यो कलम कसैको पनि स्वतन्त्र छ जस्तो मलाई लाग्दैन ए हो मलाई त्यस्तो लाग्छ तपाईँलाई थाहा होला तपाईँलाई बढी पत्रकार हो
त्यस्तो कुनै स्टेज नपाएको त्यस्तो कुनै परिस्थिति छैन, स्टेज नपाएको होइन, स्टेज नपाएको भने मतलब अब बोल्दाखेरि जुन किसिमको स्वतन्त्र निर्धक्क बोल्न पाइने बेला थियो नि त्यो बेला अहिले कसैले पनि चाहे त्यो लेखाइमा होस् चाहे टिभीमा होस् चाहे रेडियोमा होस् त्यो निर्धक्कताको चाहिँ नि महसुस मैले अहिलेसम्म गर्न सकेको छैन। पछिल्लो कविता एउटा सुनाउनुहोस् न अहिलेको परिस्थिति एउटा के के पुराण भन्नुभयो तपाईँले? शराब पुराण। शराब पुराण बन्द गर्नुहोस् अब कापी किताब, बन्द गर्नुहोस् अब कापी किताब, फहरायो हँसिया हथौडा हेर्नुहोस्, बन्द गर्नुहोस् अब कापी किताब, फहरायो हँसिया हथौडा हेर्नुहोस्, चन्द्र सूर्य अब मलिन भए जगमग जगमग तारा हेर्नुहोस्। सूर्य चन्द्रभन्दा चाहिँ तारा चम्केला भएका छन्। के सगरमाथा के सुमेरु पर्वत तिल सुन्डिएको यो पहाड हेर्नुहोस्, के सगरमाथा के सुमेरु पर्वत तिल सुन्डिएको यो पहाड हेर्नुहोस्, के राष्ट्रियता के संस्कृति लोकतन्त्रको यो विकृति हेर्नुहोस्, जस्ता जनता उस्तै नेता, जस्ता जनता उस्तै नेता, अब आफ्नो अनुहार नेतामा हेर्नुहोस्, तर जस्ता नेता उस्तै जनता, नेताको अनुहार आफ्नो ऐनामा हेर्नुहोस्। अब के दियो हामीलाई शान्ति र अहिंसाले, के दियो तपाईँ हामीलाई शान्ति र अहिंसाले, क्रान्तिले दियो कति शहीद हेर्नुहोस्, हटाउनुहोस् गान्धी बुद्धका तस्विर, सजाएको तस्विर फिरङ्गी हेर्नुहोस्, सजाएको तस्विर फिरङ्गी हेर्नुहोस्, शीर्षस्थको यो परिभाषा हेर्नुहोस्, शिर परस्त यी जनता हेर्नुहोस्, शीर्षस्थको यो परिभाषा हेर्नुहोस्, शिर परस्त यी जनता हेर्नुहोस्, मधुर भए अब चन्द्र र सूर्य, मेरो राष्ट्रिय झन्डामा त्यही अङ्कित छ, मधुर भए अब चन्द्र र सूर्य, जगमग जगमग तारा हेर्नुहोस्। ब्युटिफुल। शैलेनजी तपाईँ त एकाडेमीमा गर्दै हुनुहुन्छ, मेरा धेरै दर्शकहरू प्रत्यक्ष तपाईँलाई हेर्न नपाउने दर्शकहरूका लागि यो वर्ष अलिक बढी वाह वाह पाएको हुन्छ नि, एउटा कविता जाओस्। अब त्यहाँ मेरो व्यावसायिक प्रदर्शन भइराखेको छ हो, तपाईँले अब अनुरोध गरिहाल्नुभयो, मैले नाइँ पनि भन्न मिल्दैन, प्रोमोको हिसाबमा मात्रै बजाउँ है। हुन्छ, अब तपाईँ कति महत्त्व दिनुहुन्छ मेरो दर्शकलाई? हजुर, जरुर म बिल्कुल नकार्न सक्दिनँ। दुई टुक्रा भन्छु, पहिलो छ बिन्ती छ नेपाली एउटा अभियान थालौँ, धेरै नेता पाल्यौँ हाम्रो अब बाख्रा पालौँ, विज्ञान र प्रकृति भन्दा हामी एक त माथि छौँ, विज्ञान र प्रकृतिले कुहिएको आलुलाई सत्य बनाउन सक्दैन, तर हामी कुहिएको नेतालाई सत्य बनाउने प्रयासमा छौँ, त्यसैले त हामी नेपाली जनता हौँ। अरू देशको चुनावमा मतदान हुन्छ, हाम्रो देशको चुनावमा मत लुटान हुन्छ, अरू देशको नेता जनताको भोटले चल्छ, हाम्रो देशको नेता अर्काको रिमोटले चल्छ। टेलिभिजनको पर्दामा सधैँ भन्छन् स्वाधीनता र राष्ट्रियता, टेलिभिजनको पर्दामा सधैँ स्वाधीनता र राष्ट्रियता भनेर भुक्छन्, एउटा बिल्ली उताबाट आउँदा दसवटा सिल्लीहरू लाइन लाएर दिल्ली पुग्छन्। हेर्नुहोस्, चेसमा राजा ढलेपछि खेल सकिन्छ सबलाई थाहा छ, चेसमा राजा ढलेपछि खेल सकिन्छ सबलाई थाहा छ, देशमा राजा ढलेपछि बल्ल खेल सुरु भएको छ। इतिहासले देशमा दुईचोटि, एकचोटि सीता अन्मायो, एकचोटि भ्रिकुटी अन्मायो, जन्ती आउने क्रम अझै जारी छ, बाजा बज्न थालिसकेको छ, हाम्रा लेन्डुपहरूले डोली बोकिसके, देशले घुम्टो हालिसकेको छ, एउटा लेन्डुप भन्छ जनतालाई कसरी ढाँट्ने, अर्को लेन्डुप भन्छ देशलाई काँक्रो जसरी चिर्ने कि फर्सी जसरी काट्ने, अर्को लेन्डुपको सोचाइ छ देशलाई रोटी जसरी चपाउने, नेपाली जनतासँग अझै त्यो तागत छ तिनीहरूलाई बाँदर जसरी धपाउने। एक टुक्रा यो भयो। अब यो त नेताहरूलाई भयो, अब अलिकति सामाजिक दायहरूले नेताहरूलाई भन्दा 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 कसैले नटेर देखेर बिल्कुल, अनि मैले चाहिँ समाजलाई बरु सुधार्न सकिन्छ कि हो है,
भनेर यो लुगा छोटो लाउनलाई नि भने, अब फेसन गरेर हिँड्नेलाई नि भने, मेकअप गरेर हिँड्नेलाई नि भने, यसपालि मैले चाहिँ नि मान्छेहरूको यो साइज बढ्दै आइरहेको छ कि, मोटाइ हो, त्यो मोटाइ बढ्नेहरूले अब कन्ट्रोल गर्नुहोस्, मर्निङ वाक गर्नुहोस्, फिटिङमा रहनुहोस् भनेर चाहिँ एउटा लेसनको लागि चाहिँ के बनाएको छु भन्नुहोला नि, पानी र नारी. पानीको रङ हुँदैन, जस्तो रङ हाल्यो त्यस्तै देखिन्छ. नारीको जात हुँदैन, जोसँग बिहे गर्यो त्यहीसँग मिल्छ. पानी जमेको ठाउँमा माछाको घुरा धेरै हुन्छ, नारी बसेको ठाउँमा अर्काको कुरा धेरै हुन्छ. पानी जस्तो भाँडामा हाल्यो त्यस्तै साइज लिन्छ, आकार लिन्छ. नारी जस्तो भाँडाको पानी खायो त्यस्तै शरीर बन्छ. हेर्नुहोस्, घैँटाको खानी घैँटी, सुराईको खानी सुरिली, मेलाम्चीको खानी लाम्ची, बुढा नीलकण्ठको खानी बुढी, सुन्दरी जलको खानी सुन्दरी. पहिला पहिलाका महिलाहरू गाग्रीमा पानी बोक्थे, अम्खरामा सारेर खान्थे, चिटिक्क पटुका बाँधे अम्खरा जस्तै हुन्थे, कति राम्रो धोती लाउँथे, कति राम्रो चोलो. अहिलेको नारीहरूले त जारको पानी खाएर होला, जार जस्तै सोलो मलो. यसरी नै साइज बढ्दै जाने हो भने अब ट्याङ्करको पानी खाने दिदीहरूको शरीर बढेर भयङ्कर भएर घरको ओल्लो भित्ता र पल्लो भित्ता छुन्छ. अर्को साल गाई जात्रा हेर्न आउँदा भिनाजु मोटरसाइकलमा, दिदी ट्रकमा आउनुपर्ने हुन्छ. सुरेन्द्रजी पानी खाउँ, चटेङजी पानी खाउँ है. कति वर्ष भयो तपाईँले यसरी व्यङ्ग्य कविता लेख्न थाल्नुभयो? व्यङ्ग्य लेख्न थालेको त मैले धेरै पहिलाबाट, म नाटकको विद्यार्थी हुँदादेखि नै म व्यङ्ग्य गर्थेँ, प्रवचन गर्थेँ. कविता चाहिँ मैले 2000 यो कार्यक्रम गर्न थालेको चाहिँ 10 वर्ष जति भयो होला. र कविता त मैले पहिल्यैदेखि लिएको, त्योभन्दा पहिले मैले राष्ट्रिय कविताहरूमा पुरस्कार पाइसकेको हो. र मैले सुरुवात, मेरो यो कला क्षेत्रमा सुरुवात पनि कविता लेखेर भएको हो. 2036 सालमा म सानो बच्चा हुँदाखेरि हरिभक्त कटुवाल, मोहन कोइराला, भवानी हिमरे लगायत उहाँहरूले मलाई डोर्याएर सडक कविता क्रान्तिमा लिएर जानुभएको. ब्युटिफुल. मलाई प्रश्न गर्न मन लागेको थियो, तपाईँले सङ्केत गरिसक्नुभयो. तपाईँलाई केले यस्तो धेरै उत्प्रेरणा दिन्छ, यति यति धेरै पावरफुल शब्दहरू चयन गर्नुहुन्छ, ठ्याक्कै समाजको एउटा विकृतिलाई बडो मजाले सठिक तरिकाले प्रहार गर्नुहुन्छ, त्यो उत्प्रेरणा कहाँबाट आउँछ? मलाई चाहिँ कस्तो रह्यो भन्नु होला, मेरो म नाटकको विद्यार्थी, संवाद यसरी बोल्नुपर्छ भन्ने मलाई थाहा छ. ब्युटिफुल मोड्युलेसन चाहिन्छ नि, चाहिन्छ त्यसको आरोह अवरोह मलाई सबै कुरो थाहा छ. र म साहित्यको पनि विद्यार्थी, साहित्यमा मलाई यसरी लेख्नुपर्छ र शब्द यसरी चयन गर्नुपर्छ भन्ने थाहा छ. तेस्रो कुरो मलाई चाहिँ एउटा शक्ति के छ भन्नु होला नि, त्यहाँको कुन जमातले के खोज्छ भन्ने कुरो मैले चाहिँ आफै अड्कल काट्न सक्छु. आज यो जमात उपस्थिति छ यहाँ, यो जमात यतिको स्तरमा छ, यो चाहिँ यसको टेस्ट यो हो, यसको टेस्ट यो हो भन्ने कुरो म अड्कल काट्न सक्छु. एक्ज्याक्टली. त्यही भएर त्यहाँदेखि मैले कविताको स्तर पनि एक्ज्याक्टली, कुनै पनि सृजनालाई हामी भन्छौँ नि ह्युमन इन्ट्रेस्ट हुनुपर्छ. तपाईँको सृजना त एट द एन्ड अफ द डे तपाईँले ह्युमनलाई क्याटर गर्ने हो, त्यस कारण उसलाई इन्ट्रेस्ट, उसको उसको स्ट्यान्डर्ड, उसको टेस्ट, उसको चोइस त तपाईँले बुझ्नु पऱ्यो पऱ्यो. अनि मैले त्यही शब्दमा मैले एउटा कविता लेख्दाखेरि पिएनदेखि लिएर सचिवसम्म, सिपाहीदेखि लिएर जर्नलसम्म, नर्सरी पढ्ने बच्चादेखि लिएर प्राध्यापकसम्म एउटै कविता मन पराउने कविता लेख्न सक्छु म, सबैलाई टेस्ट हालेर, सबैको टेस्ट. ब्युटिफुल. तपाईँका अरू अरू कविताहरू म आउँछु. चटेङ मास्टर कृष्ण मुरारीजी, हजुर, खासमा व्यङ्ग्य के का लागि गरिन्छ? एउटा एकछिनका लागि मनोरञ्जन मात्रै कि, अथवा त्यसले कहीँ कुतै कतै त्यो परिवर्तनका लागि पनि केही भूमिका खेल्छ? अनि व्यङ्ग्य भनेकै वास्तवमा एउटा असन्तुष्टिको अभिव्यक्ति हो. यो कसैलाई कुनै कुरा देखिन्छ, देखेपछि यो त हुनु हुँदैन, तर यो हुनु हुँदैन भन्ने कुरो त मलाई मात्र थाहा छैन, अरूलाई पनि थाहा छ, धेरैलाई थाहा छ, नहुनुपर्ने कामहरू भइरहेको छ. अनि मलाई के लाग्छ भने, सायद यो भनाइको तरिका अझै चोटिलो भयो भने, भनाइको तरिका बिर्सिन नसक्ने गरेर क्या भन्यो हो, मुटु छेन्ने गरेर भन्यो यसले भन्ने भयो भनेदेखि सायद मान्छेले त्योभन्दा भिन्न केही गरिदिन्छ कि भन्ने आश हो. एउटा मान्छेले आश लिएर लेख्छ, एउटा अभिव्यक्ति दिने हो, र मिठो अभिव्यक्ति, तेजिलो अभिव्यक्ति, एउटा भनौँ न गाली नै गरे पनि अलि जोरदार चाहिने त्यो अभिव्यक्तिको भन्नु त त्यही धेरैले केही कुरा भन्छन्, गद्यमा पनि भन्छन्, साधारण भाषामा पनि भन्छन्, तर एउटा यस्तो यस्तो भन्ने तरिका त्यो सुनेपछि पनि दिमागमा घुइँ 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 घुमिरहोस् र त्यो मान्छेले व्यवहारमा परिवर्तन गरोस् अथवा जो सम्बन्धित छ. एक्ज्याक्टली. त्यसको रिजल्ट त्यस्तो देखिन्छ, तपाईँले जसका जसलाई व्यङ्ग्य गर्नुहुन्छ त्यसको प्रभाव महसुस हुन्छ? होइन, मैले देखेको छु.
जस्तो दुई तिनवटा कुरो भएको छ एकाडेमीको कुरा हो म एक दिन एकाडेमीको लाइब्रेरीमा गएँ पत्रको त्यहाँ त्यो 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 एउटा किताब खोज्न गएको थिएँ किताब खोज्ने किताबलाई खोज्ने त कुरै छोड्नुहोस् किताब खोज्ने तरिका खोज्नु पनि त भद्रगोलो भयो कि किताब खोज्ने तरिका चाहिन्छ नि तरिका नै पाइनँ मैले त्यसपछि असाध्य दिक्क लाग्यो मेरो देशको एकमात्र प्रज्ञा प्रतिष्ठान है कत्रो श्रद्धा मनमा एउटा पुस्तक भेटिएन एउटा पुस्तक खोज्ने तरिका छैन पुस्तक त होला है हत्तरीका लाजै मर्दो भयो भनेर त्यो बडो चिन्ता लाग्यो होइन अब कसलाई गर्ने सरापेर भएन कुटेर भएन आफूसँग अधिकार केही छैन अनि त्यो बेला म रेडियो सगरमाथामा बोल्थेँ मैले 10 मिनटसम्म व्यङ्ग्य गरेँ सराप जस्तो गरेँ है अनि गरेँ अनि मलाई पनि के थाहा थियो भने तपाईँले भने जस्तो व्यङ्ग्य भने सुन्ने हो एकचोटि ह्या गर्ने हो आफूले कत्रो मर्मलाई समातेर त्यसलाई सिँगारेर है तर जे त्यसले प्रभाव पारे है भनेको अनि त्यसको 6 महिनापछि म फेरि त्यहाँ जानु पऱ्यो त्यो लाइब्रेरियनले मलाई याद गरिरहेको रहेछ उसले सुनिरहेको छ आएर मलाई समातेर लिएर गएर हेर्नुहोस् अहिलेको लाइब्रेरी हामीले यति सुधार गऱ्यौँ यो गर्छ अब तपाईँ रेडियोमा गऱ्यो यो पनि भन्नुभयो र भन्नुभयो कि बडो आनन्द लाग्यो कि त्यसैले सुधार भएको छ धेरै ठाउँहरूमा शैलेन्द्रजी मलाई जान्न मन लागेको अक्सर तपाईँको कविताहरू हेरेँ सिर्जनाहरू हेऱ्यो भने बढी चाहिँ राजनीतिक दलका नेताहरू अथवा उच्च पदस्थहरू र महिलालाई त तपाईँले बाँकी राख्नुहुन्न यसको पर्टिकुलर कारण छ कस्ता विषय अथवा पात्रहरू चयन गरिन्छ हास्य व्यङ्ग्यमा मैले धेरै प्रयास गरेँ मलाई चाहिँ नि मभन्दामा अघिल्लो वर्ग दाईहरूले च्यालेन्ज पनि गर्नुभयो गर्दाखेरि त महिलाको लागि लेख्छस् चेतन दाई रामकुमार दाईहरू बसेर महिलाको लागि लेख्छस् अरू पनि लेख भन्नु भन्नुभयो है अरू पनि मैले लेखेँ लेख्दाखेरि हास्य व्यङ्ग्य चाहिँ भयो निसन्देह छ तर चाहिँ नि मेरो म त व्यावसायिक रूपमा त यसलाई अगाडि बढाएको मान्छे म अहिले त व्यावसायिक काम गर्दैछु नि व्यावसायिक रूपमा भन्दाखेरि चाहिँ शृङ्गार रस उत्पन्न त्यो हाँस्य रस उत्पन्न हुनलाई चाहिँ नि शृङ्गारको चाहिँ नि सहयोग ठुलो चाहिन्छ त्यहाँ चाहिँ नि शृङ्गारिक हुनुपर्छ त्यो चाहिँ महिलामा हुन्छ कविता लेख्ने फुलमा चन्द्रमामा नदीमा हिमालमा नारीमा यी सुन्दरता विषयलाई फुलको रुख हल्लाउनु भयो भने बासना आउँछ हो त्यो घाँस हल्लाएर त बासना आउँदैन है त्यसले गर्दा ग्ल्यामर भन्ने चिज भन्दै हुनुहुन्छ हजुर त्यो फुलको रुखमा चाहिँ हुन्छ भनेपछि अनि यो महिलामा एउटा ग्ल्यामर हुन्छ अनि मैले दर्शकलाई सोधेँ मेरो युट्युब भ्युअर्सहरूलाई कन्ट्याक्ट गरेँ मेरो चाहिँ फ्यानै को हुनुहुन्छ भने महिलाहरू हुनुहुन्छ यसपालि हामी महिलालाई के भन्नुभएको छ तपाईँले भनेर सुन्नुहुन्छ है अनि मैले यसपालि मोटोपनको भनेको छु यसपालि तपाईँको कपडाको छोटोपनको भनेको छु अनि आदि इत्यादि कुराहरू चाहिँ मैले फेसबुकमा जवाब दिने गरेको छु प्रतिक्रिया चाहिँ हुन त तपाईँले प्रतिक्रियाको कुरा गर्न थालिसक्नुभयो अलिक बढी आक्रामक हुँदाखेरि त्यस्ता नेताहरू अथवा महिलाहरूलाई आक्रामक हुँदाखेरि त्यसको रियाक्सन कस्तो पाउनुहुन्छ पहिला त मलाई त तपाईँलाई थाहा छ होला नि पिके क्याम्पस जनताको ससुराली भनेर प्रवचन गर्ने मै होइन त्यो बेलामा त एउटा तहलका मचिएर विभिन्न एकाडेमीसम्म एउटा चाहिँ मुद्दाको रूपमा आइपुग्यो पछि मैले चाहिँ नि ठुल्ठुलो त्यहीँ पढाउने प्राध्यापकहरूबाट त्यहाँकै युनियनहरूबाट मैले सफाइ पाएँ कसरी सफाइ पाएँ भने हाँसी व्यङ्ग्यको एउटा सिद्धान्त छ हेर्नुहोस् संस्थागत रूपमा भन्दा फेरि पहिला पहिला व्यक्तिको नाम नलिने भनेर चाहिँ हामीभन्दा अग्रजहरूले भन्नुहुन्थ्यो अनि मैले चाहिँ स्ट्रगल गरेँ 46 सालपछि आएको हाँस्य व्यङ्ग्यमा व्यक्तिको नाम लिन थालियो त्योभन्दा पहिला पञ्चायतकालमा व्यक्तिको नाम नलिने भनिएको थियो अनि पछि चाहिँ मैले के पाएँ भन्नु होला नि त्यो धेरै अध्ययन गर्दै जाँदा भानुभक्तले गजाधर सोधी कि घरबुली अलच्छिन्की रहेछन् है त्यो कविता चाहिँ अहिले चाहिँ हाँस्य व्यङ्ग्य भएर जीवित हुने हामीले चाहिँ गिरिजाबाबुलाई भन्न नपाउने हामीले चाहिँ प्रचण्डलाई भन्न नपाउने एउटा व्यक्तिले संस्थाको रूप लियो भने उहाँ पनि संस्थाको स्वरूपमा हामी भन्छौँ यदि एउटा व्यक्ति संस्थाको रूपमा छ भने ऊ सार्वजनिक उसमा छ भने पाइयो पाइयो तर नितान्त व्यक्तिलाई व्यक्तिगत छिमेकीलाई लगाएर गाली गर्न पाइँदैन तपाईँको सुनौँ त त्यसो भए महिलामाथिकै कुनै एउटा कविता सुनौँ सुनौँ अब कुन उमेरको महिलामाथि सुन्न चाहनुहुन्छ त्यसलाई तपाईँ जेनरलाइज गर्नुहोस् तपाईँ यस्तो एउटा कविता जसले सबै उमेर समेटोस् अघि तपाईँले भने जस्तै सबै उमेर समेटोस् त्यसो भए 15 देखि 25 वर्षसम्म कि केटी भनेको फुटबल हो टन्न हावा भरेपछि जता पनि गुन्ने
एकजनाको पछाडि 22 जना दौड्ने 25 देखि 35 वर्षसम्मकी नारी भनेको बिहे गर्ने उमेर क्रिकेटको बल फास्ट बलरले स्विङ गराउँछ स्पिनरले नचाउँछ एउटाले च्याप्प समाउँछ बाँकीले ताली बजाउँछ 35 देखि 45 सम्मको नारी भनेको हाम्रो श्रीमतीहरूको उमेर बास्केटबल जता जाँदा नि ढ्याप्रे पारेर हिँडाउनै पर्ने साथीभाइको आँखा छ ल बास्केटमा चाहिँ छिराउनै पर्ने 45 देखि 55 सम्मको नारी भनेको भलिबल बल्ल बल्ल फकाएर सर्भिस गरेर माइती पठायो बाउले रिसिभ गर्छ काकाले उठाउँछ दाइजनले सटाना तुरन्तै घर पठाउँछ 55 वर्षभन्दा माथिकी नारी भनेको गल्फको बल यो बुढाहरूले खेल्ने खेल यसको प्रयोग गर्ने बेग्लै छ कायदा 55 वर्षभन्दा माथिको नारी भनेको गल्फको बल हो यो बुढाहरूले खेल्ने खेल यसको प्रयोग गर्ने बेग्लै छ कायदा माइत पठाएर हुन्छ कि तीर्थ पठाएर हुन्छ जति टाढा पुर्याउन सक्यो त्यति फाइदा सबै उमेरको लागि भन्दा ब्युटिफुल म फेरि आउँछु कृष्ण मुरारीजी हजुर जाओस् चट्याङ जस्तो कुनै एउटा कविता एउटा कविता फेरि लामै हुनुपर्छ भन्ने छैन जस्तो सानो एउटा मलाई मन परेको दुई लाइनमा झन् मिठोसँग पठाएको एउटा ठाउँ मात्रै रह्यो बाँकी जहाँ अब जाने बित्तिकै मेरो काम हुन्छ एउटा ठाउँ मात्रै रह्यो बाँकी जहाँ जाने बित्तिकै मेरो काम हुन्छ किनभने त्यहाँ न सचिव सुब्बा न बाहिर बोर्डमा न हुन्छ अब एउटा भनेको ठाउँमा शौचालय मात्रै रह्यो बाँकी अब यो देशमा जहाँ जाने बित्तिकै आफ्नो काम हुन्छ किनभने न त्यहाँ कोही सचिव सुब्बा न बाहिर बोर्डमा नाम हुन्छ जब बाहिर बोर्डमा नाम भएपछि त्यहाँभित्र तपाईँको काम जाने बित्तिकै हुन्छ शौचालय मात्रै हो यो देशमा एउटा बाँकी जाने बित्तिकै आफ्नो काम हुन्छ तर मलाई शङ्का छ कति सही अवस्थामा हुन्छन् ती शौचालयहरू होइन सही अवस्थामा चाहिँ नि एक्चुली म पुर्याएको थिएँ एउटा जापानिज साथी भेट्न चाहिँ सजिलो हुन्छ किनभने त्यो त्यो मन्त्रालयको तल्ला कहाँ छ भनेर चढ्दा चढ्दै जब दुर्गन्ध आउँछ यो तल्लामा छ भनेर थाहा हुन्छ तर जाने अवस्था त भएन शौचालय होइन यसो म एकचोटि गएको छु हाम्रो कलेजको नाम नलिऊ त्यहाँ चाहिँ कस्तो थियो भनेदेखि त्यो खोलामा अनि बिचबिचमा ढुङ्गा हालेको थियो त्यो ढुङ्गामा टेकेर अनि जे गर्नुपर्ने हो गर्नुपर्ने थियो अनि मसँग जापानिज साथी थियो अनि लाज पनि लाग्यो आफूलाई उसलाई दुईजनाले आफ्नो काम गऱ्यौँ सु गऱ्यौँ फर्केर आयो अनि मैले बडो ग्लानी भएर भने है के गर्ने है हाम्रो देश यस्तै छ हेर असाध्यै फोहोर छ भने अनि उसले के भन्यो भने होइन गरौँ भने हाम्रो देशमा पनि यतिको फोहोर गर्न सकिन्छ गरौँ भने यतिको फोहोर हामी पनि जापानमा पनि गर्न सक्छौँ अब यहाँ रहेर नगरे पनि त्यो चेतना नभएर नबुझेर हेल्थ क्राइम होइन हाम्रो के भने अब त्यो कलेजको हो जस्तो तपाईँको हाम्रो सभ्यता कसरी अहिले परिवर्तन भएर देखेका छौँ भने पहिला हेर्नुहोस् न सार्वजनिक भवनहरू असाध्यै राम्रो हुन्थ्यो मन्दिरहरू पाटी पौवाहरू कति बुट्टेदारहरू हुन्थ्यो तर त्यो बनाउने घर वरिपरिका मान्छेहरूको घर सानो झुप्रो बुट्टेदार झ्याल व्यक्ति बस्ने घरमा हुँदैन थियो पाटी पौवा मन्दिरहरूमा चाहिँ हुन्थ्यो अर्थात् सार्वजनिक स्थानहरू अत्यन्त राम्रो तर व्यक्तिहरू चाहिँ नि हम्बल भएर बसेका अहिले ठ्याक्कै अपोजिट के छ भनेदेखि सरकारी सार्वजनिक भवनहरू अत्यन्त दुरावस्थामा र व्यक्तिहरूका महलहरू चाहिँ नि अत्यन्त राम्रो अवस्थामा त्यसैले पहिला हामी समाज सुधारतिर लागेका थियौँ अब हामी समाज विकास समाज बिगारेर व्यक्ति विकासतिर लागेका सबै व्यक्तिको विकास समानुपातिक रूपमा भए त समाजको पनि हुन्थ्यो तर हुँदैन त्यहाँ प्रोपोर्सन मिलेको छ हामीले यस्तो जानेछौँ कि हाम्रो विकासको यस्तो हो कि व्यक्तिगत रूपमा सबै सफल त्यो जम्मैको सफलता जोड्यो भने सम्पूर्ण समाज असफल अर्को एउटा कविता सुन्छु तपाईँलाई कुनै कविता त साह्रै आफूलाई चित्त बुझे पनि हुन्छ नि आफूलाई एउटा चित्त बुझेको एउटा कविता सुनाउनुहोस् जस्तै एउटा लेखा त्यसै एकजना नेता सुन्नीमा बिचमा हुनुहुन्थ्यो उठेर पनि जानुभएको थियो ए बडो राम्रो लाग्यो तर उहाँ उठेर जानुभयो सुतेर अरूले बोकेर राम्रो हुन्थ्यो एउटा नेता भयो स्वर्गे एउटा जनतोर हुँदै थियो हेपेर भनिन्छ नि जन एउटा नेता भयो स्वर्गे एउटा जनतोर हुँदै थियो मैले भने नरौ बाबु ईश्वर लीला यही भयो उसले भने बुझे हजुर तर थाम्नै गाह्रो भयो यो मन जम्मा एउटा मऱ्यो भर्खर हेर्नुहोस् त कति बाँकी छन् उरुएको त बाँकी देखेर पर्छ मेरो पनि गयो सातो रुन थालेँ धुरु धुरु मैले भने जाउँ मलामी जाउँ हिँड साथी खुरु खुरु उसले भने म त जान गएर पाउनु के छ मर्या नेता उपस्थित आएर मैले भने बाबु नेतै हो फर्केर आउने के बेर
बडामी जाने भने पक्का गर्ने के फर्केन आवाज एउटा यो सुनेपछि हामीलाई यस्तै कविता सुनाउनुले आएको भनेर एकजना नेता चाहिँ नि उठेर जानुभएको थियो नेपाली गर्नु भएको थियो होला तर साह्रै साह्रै चोटिलो थियो होइन अब यो सुनेर तपाईँसँग कुनै प्रतिक्रिया जनाउनु भन्दा पनि आफूले त्यो अनुभूति गरे चाहिँ राम्रो हुन्थ्यो कुन लेभलसम्म जनता सोच्न थाले भने होइन कुरो के हुन्छ भनेदेखि अघि तपाईँले बडो राम्रो प्रश्न किन तपाईँ हास्य व्यङ्ग्य गर्दाखेरि यो नेताहरूमै धेरै व्यङ्ग्यकारहरूले किन गर्छन् भनेपछि ए बाबा देश हामी चलाउँछौँ बिहान आएर टिभीमा के हुन्छ भने हामी देश बनाउँछौँ भन्छ ए देश तिम्रो तिम्रो वीरता हो म यो सुन्ने मान्छे यो श्रोताको पनि देश हो यो है अहिले मेरो केही रोल नै छैन तपाईँहरू कोही पनि होइन हामी अब यसो गर्छौँ हामी यसो गर्छौँ हामी शीर्षस्थ हौँ ए बाबा शिर मेरो टाउकोमा बस्ने वहाँ त्यसै आफै अहिले पहिलेसम्म सुनेको गणेशमान सम्मा सर्वोच्च नेता भन्नेसम्म सुने हो सबैभन्दा अग्लो नेता भने मेरो टाउकैमा त बसेको थिएन नि होइन यहाँ त आफै आएर म त्यो टाउकोमा बस्ने मान्छे हो भनेर चाहिँ चिनाउँछन् भयो म शैलेन्द्रजीलाई सोध्न चाहन्छु चट्याङ मास्टरजीको जस्तै उहाँले कविता भन्दाखेरि कुनै नेता उठेर हिँडे जस्तै सम्झन लायकको कुनै त्यस्तो अनुभव सेयर गर्नुहुन्छ हुन्छ नि अधिक बढी चोट परेको अथवा व्यङ्ग्यले बडो अर्थपूर्ण तरिकाले काम गरेको हुन्छ नि व्यङ्ग्यले अर्थपूर्ण तरिकाले काम गर्दा फेरि मैले कविता भन्दा फेरि कविताको पात्र पर्नु भएको मान्छेहरू एक दुईजना स्टेजमा बत्ती अडिटोरियममा बालिदियो बालिदिएपछि उहाँहरू लज्जित हुनुभयो अनि एकछिनपछि चाहिँ उठेर जानुभएको चाहिँ छ क्या कविताको जुन पात्रमा पर्नुहुन्छ नि त्यसमध्येमा चाहिँ अडिटोरियममा बत्ती बालिदियो मैले हातले देखाएर उहाँ पनि आउनु भएको छ भनेर कविता सुरु गरेको थिएँ पहिला अनि त्यसपछि बेला बेलामा बत्ती त्यहाँ बालिदिने गरेर सबैले उहाँतिर मुख हेर्न थाल्यो उहाँ लज्जित भएर चाहिँ भाग्नु भएको छ कि त्यसरी बेला बेलामा है त्यस्तो हुन्छ त्यो तर एउटा फ्याक्ट चाहिँ यो हो कि तपाईँहरू यति धेरै घोचपेच गर्नुहुन्छ हरेक वर्ष कसैले कसैलाई बाँकी राख्नुहुन्न अनि त्यो त्यो गैडा हुन्छ नि होइन त्यो चाम्रो भएर अनि त्यो त्यसले असर नै गर्न छोडेको स्थिति पनि छ थोरै बहुत होइन पहिले पहिले जति मजा आउँथ्यो बेङ्गीको जति रेस्पोन्स हुन्थ्यो त्यसलाई चाहिँ नि अब विकास भन्नुहोस् या विकृति भन्नुहोस् उनीहरूले विकास भन्छौँ एउटा पक्षले विकृति भन्छौँ हरेक क्षेत्रमा राजनीतिमा त्यही छ होइन समाजमा त्यही छ र यो प्रस्तुतिमा पनि त्यही सरेर गएको छ कि र लेखनमा पनि त्यही सरेर गएको छ कहीँ अब यो हाँस्य व्यङ्ग्यमा पनि कोही कलाकारमा प्रस्तुतिमा पनि कहीँ बाध हुन्छ र त्यहाँ त बाध हुँदैन होइन हाँस्ने ठाउँमा हाँस्नै पर्छ रुने ठाउँ रुनै पर्छ होइन त्यो हुनुपर्नेमा अब यसमा पनि छुट्टिँदै छुट्टिँदै गएर उनीहरूको चाहिँ नि पछाडि मैले एउटा मेरो कवितामा छ हामी तीन थरीका छौँ जनता झोले खोले र नबोले झोले गाउँमा झोला बोकेर बसिरहेछ के अरे झोले नेताको पछि पछि झोला बोकेर हिँडेको छ नेताले जे भन्छ त्यही गुरु मान्छ खोले गाउँमा खोले खाएर बसिरहेछ उसलाई कसैको चियो चर्चो छैन नबोले तपाईँ हामी सबै कुरो थाहा छ केही कुरो बोल्दैनौँ किन भन्दा पेट्रोलको भाउ बढ्यो आउनुहोस् टायर बाल्न जाउँ बाटो जाम हुन्छ मैले चाहिँ पाइहाल्छु 10 रुपियाँ बढाए त भन्नुहुन्छ नि दुधको भाउ बढ्यो हामी त्यसरी सोच्छ हामी नबोले बुझी बजाएर यो देश डुबाएको चाहिँ नबोलेले हामी जस्तो बुझ्ने मान्छे बुजुर्ग वर्ग निस्कियो भने यिनीहरू 5 मिनट टिक्दैन है यो बुजुर्ग वर्ग निस्कियो भने 5 मिनट टिक्दैन यसमा एउटा कविता भन्नु मन लागेको थियो ल भन्नुहोस् अहिले चुनाव हुने माहौल चलिरहेको छ मैले यसो सोचेँ संसद बोलाए नि आउने यिनै हुन् किन त शैलेन्द्र सिंह खडा त जाने होइन है मैले चुनावै नगरिकन बोलाए पनि संसद बोलाए नि आउने यिनै हुन् भोटै खसाले नि पाउने यिनै हुन् यिनै थिए यिनै छन् रहने यिनै हुन् तपाईँको यो हाल बनाउने यिनै हुन् कति हेर्नु नाटक देखाउने यिनै हुन् कता के को बाद लिएर आउने यिनै हुन् पुराना मिठा भ्रम फिजाएर फेरि जनताको टाउको चपाउने यिनै हुन् यति भन्दा भन्दै पनि नगर्नुहोस् भोगाली तपाईँ अहिले यिनलाई
मैले नि नमस्ते चढाउने यिनै हुन्। अब यहाँ घचाघुचुक गरेर एउटा नेता यहाँ आइदियो भनेदेखि सुशील कोइरालालाई भन्नुहोस् अथवा प्रचण्ड भन्नुहोस् आइदियो भने हो नेताजी नमस्कार भन्नु ठन्डो ठन्डो भनेपछि यो जुन अघि सलिन्दीले सोध्नुभयो यो गैँडाको छाला भने जस्तो त्यसलाई त्यसरी हेर्नुभन्दा पनि कसरी हेरौँ भनेदेखि नेपालमा यत्र डक्टरहरू छन् नि होइन डक्टर अस्पताल छन् नर्स छन् उनीहरूले ओगति गर्दा गर्दै जम्मै जम्मै जानु सद्य तन्दुरुस्त भइसक्नुपर्ने होइन त थाहा छैन नि त भनेपछि यो निरन्तर प्रयास हो बोल्ने समाजमा केही कुराहरूमा सुधार चाहने समाजको त्यो अभिव्यक्ति दिने काम निरन्तर चलिरहन्छ र त्यो भनाइ नटेर्ने मान्छेहरू पनि निरन्तर आइरहन्छ सुध्रिने काम अगाडि भइरहन्छ त्यसले यो निरन्तर प्रक्रिया हो। त्यसैले मैले ठ्याक्कै एउटा कविता भनेपछि टक्राको अर्गोल चाहिँ त्यो छोड्ने भन्ने त्यस्तो हुन्छ जस्तो मलाई लाग्दैन कुनै पनि समाजमा। तर पर्टिकुलरली तपाईँहरूले नेतालाई नै बढी छान्नुको कारण चाहिँ के अलिक बढी त्यो अप्रिसिएसन पाइन्छ प्रशंसा पाइन्छ भनेर होइन दुईवटा कुरो यो सबै गर्ने भनेर भन्ने को त भन्नुहोस् नि त हामी देश बनाउने हामी शिक्षामा यसो गर्ने हामी यसो गर्ने जस्तो आज नै योजना भयो चुनाव हामी चुनाव गर्न दिँदैनौँ भने गर्ने गराउने म मात्रै हुँ तपाईँको दैनिकीसँग जोडिएको छ हरेकको दैनिकीसँग जोडिएको भनेपछि त जो सबैभन्दा अगाडि आउँछ त्यसैलाई नै भन्ने हो जो सबै गर्छु ए यस्तो गर्छौ भने यस्तो पनि गर्दै हो नि त भनेर भन्ने हो। त्यसैले जो प्रमुख पात्र हो उही हो भनौँ न कार्यालयमा गएपछि पहिला हाकिमलाई नै भनिहालौँ न भनेर भन्ने तर कहिले कहिले चाहिँ यो सब्जेक्ट अलिकति चिप भयो साह्रै सस्तो भयो जस्तो पनि लाग्छ होला है लेख्दा होइन त्यो त अब हेर्नुहोस् न अब जस्तोलाई त्यस्तै त अब चिप कामलाई चिप कुरा त भन्नु पऱ्यो अब जस्तो उदाहरणलाई भनौँ आजको कुरा हेर्नुहोस् एकजना नेताले जिम्मेवार नेताले के भन्छ भनेदेखि यो चुनावमा हुनै दिन्न भोट हाल्नेलाई चाहिँ नि बुथसम्म जानै दिन्न हामी त्यस्तो गर्छौँ भनेर भन्नु अब त्यो भन्नेलाई उनकै मात्रै देश जस्तो अब मानौँ यो उसको बाउको वीरता हो भने जस्तो भनेपछि अब त्यस्तालाई हुन त भौतिक कारवाही गर्नुपर्ने हो एउटा नयाँ शब्द जस्तो होइन अब त्यो नभएको बेलामा त लेखाइ कारवाही भए पनि गरौँ केही त भनौँ तिनलाई भन्नुपर्ने हो नि त होइन भनेपछि यो सबैतिर हो सबैतिर हो। तपाईँ त फेरि प्रसङ्ग मैले नेता भने तर तपाईँ त फेरि सरकारी कर्मचारी एनजिओ आइएनजिओ तपाईँको त्यो कन्टिन्युस प्रहार गर्ने मान्छे कुनै एउटा कविता सुनाउनु जाने कविता सुन्छु अनि म शैलेन्द्रजीकोतिर जान्छु। होइन शैलेन्द्रजीको तिखो हुन्छ मलाई त असाध्यै मिठो लाग्छ मलाई त मुनि उहाँको कविता सुनेपछि यसो घरमा आफ्नो कविता हेर्दा उहाँको हुनु मन लाग्छ शैलेन्द्रजीतिर जान्छु। शैलेन्द्रजी योपालि धेरैले कुरा गरेको सुनियो पर्टिकुलरली यो नेताहरूको जुन चरित्र पाइयो नि विदेशीप्रति नतमस्तक तपाईँले अघि भन्नुभयो रिमोटले चल्छन् भनेर एउटा कविता जाओस् जसले योपालि गाईजात्रामा अलिकति चर्चित छ तपाईँको नेताहरूलाई अलिकति प्रहार गरेको उनीहरूको चरित्र पर्टिकुलरली छिमेकी मुलुकहरूसँग अलिकति अथवा विदेशीहरूसँग नतमस्तक भएको एउटा चर्चित कविता छ सुनाउनुहुन्छ प्रोमो सुनाउनुहोस् न भाइ त्यहाँ उता कमर्सियल चलिरहेछ भने कि उहाँको धेरै कविताहरू त अर्थपूर्ण पनि हुन्छ है सबै अर्थपूर्ण। स्याललाई दश लागेपछि सर छिर्छ देशलाई दश लाग्यो भने दस्तरीले पिर्छ हाम्रा पार्टी राम्रा पार्टी चिरा लागेछ हिरा जस्तो देशमा किरा लागेछ ए नेपाली अब त केही बोलौँ नामर्दकी श्रीमती हुनुभन्दा मर्दकी नोक्कर्नी हुनु राम्रो बरु देश चलाउने टेन्डर खोलौँ सन्धि विदेशी सम्झौता विदेशी सिद्धान्त र आदर्शहरू विदेशी अब नेता पनि उतैबाट झिकाउँ किन राख्ने यी झुम्रे नेता कतारको पैसाले खानु छ मलेसियाको पैसाले लाउनु छ खोक्रो देशमा घोक्रो सुकाएर भुत्रोको राष्ट्रियता विधि हराएको वैधानिकता र नीति हराएको नैतिकताले धेरै पृष्ठ ओगटेको छ हाम्रो देशमा त त्यस्तो नेता छन् जसको शरीर अजिङ्गरको छ टाउको भोगटेको छ आमाको दुध पिएको भए पो आमाको माया लाग्नु भैँसीको दुध पिएपछि त कुर्सीको माया लाग्दो रहेछ बारीको काउली खाएको भए पो देशको माया लाग्नु पारीको काउली खाएपछि त पारीकै माया लाग्दो रहेछ देशलाई दाउमा राखेर खेलेको कुर्सीको खेल देशलाई दाउमा राखेर खेलेको कुर्सीको खेल फाप्दैन माटोलाई आमा भनेर हुर्किएको हामी आज यही माटोमा टेक्दा पनि देश जस्तो लाग्दैन आज यही अब देशले जन्माउनु पर्दैन त्यसले जन्माउँछ देशले स्वीकार्छ अब देशले जन्माउनु पर्दैन त्यसले जन्माउँछ देशले स्वीकार्छ
प्रसव पीडाको कथा कति सुनौ हे नेपाल आमा, यत्रो सन्तान जन्माउँदा एउटा पनि सपूत जन्माउन नसक्ने तिमीलाई पनि धिक्कार छ। यो त व्यङ्ग्य मात्रै भयो, हास्य भएन होला है? होइन, यही कुरो मैले चाहिँ नि होइन इन्ट्रेस्टिङ मलाई भन्न मन लागिरहेको, तपाईँले व्यङ्ग्यमा कति साह्रै व्यङ्ग्य हुन्छ होइन, अनि तपाईँ जुन कुराले विक्षिप्त हुनुभयो, पीडित हुनुभयो, साह्रै धेरै पीडा छ, त्यो सब्जेक्टलाई तपाईँले यसरी प्रेजेन्ट गर्नुहुन्छ कि पीडा थाहा हुँदाहुँदै पनि तपाईँ अलिकति रिल्याक्स नै हुनुहुन्छ, इन्ट्रेस्टिङ साइड। अनि त्यो कुराहरू मैले इन्डियन कवि सुरेन्द्र शर्मा, अरुण जेमिनीहरूसँग संयुक्त गर्ने अवसर मिलाएको थियो मलाई 2 वर्ष अगाडि एकाडेमीमा। एकाडेमीमा मैले तिमीहरूले के भन्दाखेरि ताली बजायो, हामी नेतालाई गाली गरेर ताली बजायो भने ए तपाईँहरू तिमीहरू भन्दैन नि त, किन हामीले त धेरै कार्यक्रम हेऱ्यो भने हामीले पनि यो पहिला पहिला भन्थ्यो, हामीले छोडेर 50 वर्ष जति भयो भनौँ क्या तिनीहरूले नेतालाई गाली गर्छ, किनभने तिमीहरू नेता त ट्र्याकमा आएर छोड्दै, हाम्रो त ट्र्याकमै आएको छैन, कसरी किन छोड्ने भन्दा हामीले भने क्या, अब प्रजातन्त्र आएको त झन् उस्तै उस्तै बेला हो होइन, उनीहरूको त ट्र्याकमा आइसक्यो, हाम्रो ट्र्याकमा आएको छैन, त्यही भएर हामीले यस्तो पनि हुन्छ होला। तपाईँहरूको विषयहरू हेर्यो भने तपाईँले महिला भने जस्तै अरू सामाजिक फेसनदेखि लिएर अरू धेरै विषयहरू त चलिरहेको हुन्छ, तर कन्टेक्स्ट हुन्छ नि त होइन, बिहानको एउटा पिए तपाईँ चिया खानुहुन्छ, आफ्टरनुनतिर तपाईँ कोल्ड ड्रिङ्क्स सफ्ट ड्रिङ्क्समा गइसकेका हुन सक्नुहुन्छ, तर आफ्टरनुन अर्को ड्रिङ्क्समा समय हुन्छ। अब अहिले त तपाईँको नेपालको कन्टेक्स्टमा त पोलिटिकल सारा घिजो लिएको बेलामा त इस्यु पोलिटिक्स अथवा नेता बाहेक के होला, अलिकति मिडियाहरू लिएर अलिकति बुजुर्ग वर्गले पोलिटिक्समा तैँले के भनिस् के भन्दैछस् भनेर सोध्ने भएर मात्रै त्यो लेखिएको मैले जबरजस्ती, तर म चाहिँ सृजना गर्दाखेरि बिल्कुल सामाजिकतिर लागिसकेँ। अब सामाजिक भयो भने के भने मेरो सृजना जीवित रहन्छ, जहिले भने पनि हुन्छ है। पर्टिकुलरली तपाईँको नेता जस्तै पछिल्लो समय चाहिँ धेरै व्यङ्ग्य गर्ने मान्छेहरूले संहिताको सवाललाई पनि यो यसले देशै टुक्रा पार्छ, खत्तमै हुन्छ जस्तो गरेर केही सृजनाहरू सुन्ने, त्यसको अर्थ के बुझ्नलाई समस्या, अथवा हामी अलिकति पूर्वाग्रही पनि छौँ, अथवा बाहुन छेत्री बढी छन् कि क्या हो व्यङ्ग्य गर्नेहरूमा? होइन, अघि मैले नि भने एउटा देशलाई एउटा लेन्डुपले होइन जनतालाई कसरी ढाँट्ने, एउटाले कसरी काट्ने भन्ने मैले पनि व्यक्त गरेँ। त्यो चाहिँ नि के भने संहिता नै हाम्रो लागि शङ्काको विषय छ। संहिता राजनीतिक आन्दोलनसँगसँगै आएको चिज होइन, त्यो पछि भित्रिएको चिज हो। जयन्त प्रसादहरूको जयन्ती आउन थालेपछि यो गाईजात्री अवस्था छ, यहाँ सर्टेन नाम भन्न सक्छु म, किनभने मैले संस्थागत नामहरू भन्ने अनुमति चाहेछु। जयन्त प्रसादहरूको जयन्ती आएपछि यस्ता संहिताहरू पनि भित्रिएर आएको हो क्या, अनि त्यसलाई चाहिँ हामीले विभिन्न कलात्मक तरिकाले दृष्टान्त दिने ऊ मात्रै हो। उहाँहरू चाहिँ ठाडो भाषाले ठाडो गाली गर्नुहुन्छ, हामी चाहिँ आफ्नो शैलीले भन्दाखेरि लोकतन्त्र अथवा प्रजातन्त्र भनेकै के हो भने कसैले संहिता राम्रो हो भन्छ भने कसैले संहिता नराम्रो भन्न पनि पाउनुपर्छ नि त, उत्तिकै सुरक्षित र उत्तिकै मर्यादित रहेर पाइन्छ। तर तपाईँले ए तपाईँ चाहिँ नि संहिताको विरोधी हुनुहुँदो रहेछ, तपाईँ फलानुवादी हुनुहुँदो रहेछ, मानौ यो उसैले के किनेका कमाएर आउने यो देशका, त्यो त होइन। म व्यङ्ग्यमै आउन चाहन्छु, धेरै पोलिटिकल गफ नगरौँ, तपाईँहरू व्यङ्ग्य हाँस्य व्यङ्ग्य कलाकारहरू पर्टिकुलरली यहाँ आइसकेपछि मलाई एउटा प्रश्न गर्न मन लाग्यो कि अलिकति अश्लीलता बढेको छ व्यङ्ग्य गर्ने शैलीमा, अथवा कसैको चरित्र हुन त शैलेन्द्रजीले भनिसक्नुभयो कि एउटा कुनै व्यक्तिलाई हामी गाली गर्दैनौँ, आक्षेप लाउँदैनौँ, एउटा संस्था मा पुगिसकेपछि जब एउटा मान्छे संस्थागत रूप लिन्छ त्यहाँभित्र विकृतिहरूलाई हामीले भन्न पाउनु पऱ्यो नि त, डेमोक्रेसी भनेको थियो त्यही, तर त्यहाँभित्र अलिकति सामान्य न्यूनतम मर्यादाहरूलाई ध्यान नदिएको, उसको व्यक्तिगत चरित्रमा अलिक बढी प्रहार गरेको, अथवा अश्लीलता पनि हावी हुँदै गएको, त्यस्तो केही केस छैन? त्यो त तपाईँको हेर्नुहोस्, यो हास्य व्यङ्ग्यकार भने समाजको एउटा बेग्लै टापु होइन, यो पनि यही समाजको हो। जसरी समाजमा अपराध पनि बढेर गएको छ, स्कुलहरूमा फेल हुने विद्यार्थीहरू पनि बढेर गएका छन्, त्यस्तै हास्य व्यङ्ग्यमा थुप्रो आएका छन्, त्यसपछि केही नराम्रा छन्, केही उत्कृष्ट पनि भएको छ। त्यसले क्वालिटी जब जहाँ धेरै हुन्छ त्यहाँ अलिकति राम्रो हुन्छ, अलिकति नराम्रो हुन्छ, यो सम्पूर्णता भनेकै त्यही हो। र हामी सँगै समावेशी भन्छौँ नि, समावेशी भनेको त्यो जुन पछाडि परेको छ त्यसलाई पनि हामीले समेट्छौँ होइन, त्यसलाई सुध्रिने ठाउँ दिन्छौँ। जबसम्म अर्काको मानव अधिकारमा उसले हनन गर्दैन तबसम्म त उसले समाजमा आफ्नो जीवनको मूल्य आफ्नो बुझेअनुसार त बाँच्न पाउनु पऱ्यो होइन। त्यसैले हौ तपाईँले भने जस्तो
धेरै कुरा अश्लीलता पनि बढेको छ समाजमा, गाँजा चरस पनि बढेको छ हैन, समाजमा महँगी पनि बढेको छ, सब विद्यार्थी फेल हुने संख्या पनि बढेको छ, त्यसैले यो सबै बढेको छ, अपराधीहरू पनि बढेको छ, तर एट द सेम टाइम राम्रा मान्छेहरू पनि बढेका छन्, राम्रा कविताहरू पनि बढेका छन्, असल मान्छेहरू पनि बढेका छन्। मलाई सोध्न मन लागेको तपाईँ कृष्ण मुरारी गौतम, तर धेरै मान्छेले तपाईँलाई चट्याङ मास्टर भन्छन्। हजुर हो, कसले राखिदियो, कसरी राखियो? अहिले म पहिला मैले म साहित्यको विद्यार्थी होइन, म प्राविधिक कृषि अर्थशास्त्र भन्ने विद्या पढेको मान्छे, अनि त्यो नै मेरो पेसा हो, अनि कुरा गफसप अलि राम्रै आउँथ्यो, अनि एकसाथले लेख्नुहोस् न भनेर भन्यो, लेख्न थालेँ। पहिला म गद्य लेख्थेँ, ओके, गद्य लेख्थेँ, अनि त्यो लेख्दा लेख्दै पञ्चायत काल थियो, एउटा यस्तो विषयमा लेख्न पुगिएछ कि थुनिने कुटिने हात खुट्टा भाँचिने खालका कुराहरू आउन थाले। तर काठमाडौँमा बसेर फाइदा के हुन्छ भने लिङ्क सबैको हुन्छ, सबै सबैलाई चिने हुन्छ, र मलाई चाहिँ नि अब उपरान्त अब नलेख्ने भन्ने कुरो, अब उपरान्त लेखियो भनेदेखि तँलाई ऊ यसरी कुटिन्छ भनेर त्यो कुटाइ खाएको मान्छे पनि त्यो झारखानीभित्र गएर पनि देखाएपछि गएपछि घर परिवारबाट रुवावासी भयो। अनि त्यसपछि लेख्न छोडेँ, त्यो बेलामा वज्रपाणी भनेर लेख्थेँ, लेख्न छोडेँ, वज्रपाणी लेख्न छोडेपछि अनि डाह भयो, एउटा साथीलाई भने लौ मेरो त यस्तो यस्तो पढ्यो, नलेखेँ म बस्न नसक्ने, लेख्यो जो जम्मै परिवारमा आतङ्क पनि फैलिने, फेरि अब ढाडले पनि पिटाइ खाने, अब मान्छेलाई ढाडमा पिट्यो भने त दुख्छ नि, त्यो त्यो दुख्या त मजा आउँदैन होइन, ढाडमा पिटाइ खाने त लेख्ने, तपाईँले अर्को मान्छे भएर अनि लेख्न थाल्नु। अनि अरू साथीले सल्लाह दिनु, उहाँले ट्रान्सलेट गर्दै गयो, हेर्नुहोस् वज्रपाणी भनेको तपाईँको मैले पहिला नाम त्यसमा लेखेको, वज्र भनेको चट्याङ, पाणी भनेको गुरु पनि हो, त्यसलाई मास्टर चट्याङ मास्टर भनेर लेख्न थाल्नु भने, अनि तपाईँको वज्रपाणी पनि मरेन होइन, त्यही नै कन्टिन्यू गर्नु भइरहेको, वज्रपाणी र चट्याङ मास्टर भने उयो भन्ने थाहा पाउँदो रहेछ नि, पञ्चायत व्यवस्था गइसक्छ। ठिक छ, वज्रपाणी जी सुन्नुहोस्, म अर्को पनि प्रश्न गर्न चाहन्छु, बडो मिठो व्यङ्ग, नामैमा पनि इन्ट्रेस्टिङ छ नि, तपाईँ बसेको समाजमा तपाईँ एउटा आफ्नो नामले लेख्न पाउनुहुन्न, तपाईँ अर्को कुनै नाम सृजना गरेर लेख्नु, आफै बडो इन्ट्रेस्टिङ छ। अब भन्नुहोस्, भूमिसिर्जनले लेखेका छन् आफै माथि व्यङ्ग गरेर, कठै भूमिसिर्जन भने आफैले आफैलाई व्यङ्ग गरेको कुनै कविता छ? भूमिसिर्जनले लेखेका छन् आफै माथि व्यङ्ग गरेर, कठै भूमिसिर्जन भने आफैले आफैलाई व्यङ्ग गरेको कुनै कविता छ? अनि यो जम्मै जब व्यङ्ग देख्छ समाजलाई पनि आफैलाई गरे हो, तपाईँले हृदयलाई गर्दाखेरि पनि आफैलाई गरे हो। अब अहिले तपाईँ हामी नै कति नै तपाईँलाई मलाई सबै हामी व्यवहारमा गर्ने भन्छौँ नि, के यताउति गरे यो सतीले सलाह पाए देश भनेर भन्छौँ नि, तपाईँले के राम्रो गर्नु हो भने मैले यस्तो गरेँ, मैले उस्तो गरेँ, बिल्कुल होइन, जब तपाईँले गरे फेल हुन्छ नि, बिल्कुल सतीले सलाह। त्योभन्दा बाहेक मलाई असाध्यै मन नपर्ने कुनै मान्छेले केही गरिरहेको हुन्छ अनि अर्कोले के भन्छ भने हामी नेपालीहरू यो गर्न नजान्ने, हामी नेपालीहरू यसो गर्ने, हामी नेपाली, अनि मैले जाने हुनसक्छु, तपाईँले जाने हुनसक्छ, त्यो बोलिरहेको मान्छेको अर्को साथीले जानिरहेको हुन्छ, हामी नेपाली जेनरलाइज। त्यसैले मैले भन्थेँ कि सतीले सरापेको भनिदिएपछि यो देश आफैले चप चप चपायो भयो, यो सतीले सरापेको देश भनेपछि मैले सरी मैले अहिले कविता जम्मै कन्ठ पार्न सकिनँ, मैले यो हामीले जे जति अपराध गर्छौँ नि व्यक्तिगत रूपमा, मैले पनि गरेको छु त्यस्ता, म मेरो जीवनमा पनि भएको छ, अनि त्यो जम्मै लिएर गएर चाहिँ नेपाल आमाको थाप्रोमा फ्याँक्दैन। एक्ज्याक्टली, तपाईँ किन ढिलो आएको भने हामी नेपालीहरू किन कमी त्यसरी धेरै नेपाली अघि समयमा आइसकेको हुन्छ है, अब नेपाली यसरी नेपाली त नेपाली भएर नेपालीको अनि यो ठाउँमा गएर फेरि पहिलोचोटि तपाईँ टाइम म पनि त नेपाली हुँ, टाइममा आइपुगेँ भने अब यहाँ हेऱ्यो भने अब भेङलाई फेरि अब मानौ मैले अब अपराधै गरेँ भेङलाई भएर भने है, त्यसले हामी सबै नै त्यो कहिले कहिले त्यो व्यङ्ग व्यङ्ग्यकारहरू हुँदाखेरि पचाउन अलिक गाह्रो हुन्छ त्यो पनि होइन, त्यो भर पर्छ अब यसो हुन्छ नि, हेर्नुहोस् न तपाईँ हामीलाई के हुन्छ भने प्रायः हामीलाई कसैले गाली गर्दैन किन हामी लेखपढ गर्छौँ राम्रो कुरा गर्छौँ कसैको बधाई गर्छौँ, हामी पत्र हेर्दा गर्नेहरूमा पनि त्यस्तो भ्रम छ, मैले जे गर्दा पनि हुन्छ, म अलिक पावरफुल छु, मैले अरूलाई क्वेसन उठाउँदा हुन्छ भन्ने आफूलाई क्वेसन उठाउँदाखेरि चाहिँ प्रायः तपाईँहरूलाई गाली तपाईँ हामीलाई गाली गरेर कोही गर्दैन, तर नेताहरूलाई त बिचरा यी मुर्दाबाद भने हुन्छ, मरिजा भने हुन्छ, कि कालो झन्डा भने त्यो उसले भने त्यसलाई भने उसलाई त्यो उसको त्यो भाषै त्यही ऊ त्यसैमा रमाइरहेको हुन्छ, उसलाई केही फरक पर्दैन जस्तो लाग्छ कि, मलाई सेन्सिटिभिटीमा फरक पर्ने हो। शैलनजी,
कुनै त्यस्तो कविता आफैले आफैलाई व्यङ्ग्य गरेको हुन त तपाईँले समाजलाई जे व्यङ्ग्य गर्नुहुन्छ त्यो आफू परिहालिन्छ परिहालिन्छ अनि मलाई यो राजनीतिक कुरो बढी नै भयो तिनीहरू असत्यहरूको कुरो धेरै भयो जस्तो लाग्यो है म सतीहरूको कुरा गरौँ ठिक छ आफ्नो मैले अलिकति देउताको पालादेखि मैले मिथक बनाएर कविता लेख्न मैले प्रयोग गरेको छु हाँसे व्यङ्ग्यमा तपाईँको कविताहरूमा पाइन्छ त्यो बडो इन्ट्रेस्टिङली त्यो क्यारेक्टर्सहरूलाई प्ले गर्नुहुन्छ तपाईँले नारी अधिकार भन्न भन्दाखेरि मैले चाहिँ पहिला त्यो महादेव पार्वतीको लागि लेखेको कविताको एक टुक्रा भन्छु प्लिज नारीलाई अधिकार दिने चलन देउताको पालादेखि चलेको हो धन लक्ष्मीलाई शिक्षा सरस्वतीलाई शक्ति दुर्गालाई बिचरा महादेवले के लिए बाघको छाला र सर्पको माला अब हेर्नुहोस् पार्वतीको चाला हाम्रै श्रीमतीले टाउकोमा जुम्रा पर्दा टिपेर फ्याँकिदिन्छे महादेवको घाँटीमा त्यत्रो गोमनसा बेरिँदै हेरिरहने पार्वती कस्तो मान्छे हाम्रै श्रीमतीले एक पेक खाँदा फेरि छेक्न आउँछ भन्छ नपिउनुहोस् रक्सीले फाइदा गर्दैन महादेवले बिस खाँदा पार्वतीले छेक जानुपर्छै पर्दैन पार्वतीले दही दुध खान पाए भए महादेवले बिस भङ धुत्रो किन खानु पर्थ्यो पार्वतीले राम्रो प्रेम गरे भए सात वर्षकी गोमा भाटामा बिहे गर्न किन जानु पर्थ्यो जीवनमा पार्वतीले महादेवलाई एकचोटि चुम्बन गरे प्रमाण भेटिन्छ त्यो निधारमा बनेको तेस्रो नेत्र भनेको लिपस्टिकको दाम हुनुपर्छ हेर्नुहोस् महादेवको त्याग र तपस्या मरेकी सतीदेवी काँधमा बोकेर संसार भ्रमण गर्नुभयो 16,000 गोपिनी खोइ कृष्णजी मर्ने बेला एक्लो पर्नुभयो यसको पनि सोधखोज हुनुपर्छ त्यसैले अधिकार मात्रै भनेर हुँदैन माता दायित्व पनि बोध हुनुपर्छ उता हेर्नुहोस् लक्ष्मी विष्णु लक्ष्मीको पतिको गति लक्ष्मीको त्यो अथाह सम्पत्तिले के गर्यो चार आनाको घडेरी नपाएर समुद्रमा गएर सर्पमाथि ओछ्याएर सुत्नु पर्यो हेर्नुहोस् ब्रह्मा संसार सृष्टि गर्यो संसार भर्यो टोपाज ब्लेडवाला बनाउन नसकेर बिन लादेन जस्तो दारी पालेर बस्नु पऱ्यो गजमुन्टी गणेश कसले बनायो हात्तीको टाउको मान्छे हो घाँटीमा जोड्न कतै साइज मिल्छ जोड्ने को कसले देखेको महादेवले जोड्यो भए नामको अडि डाक्टर महादेव किन नलेखेको हेर्नुहोस् कथा सतीदेवीको बाउको दक्ष प्रजापतिको घाँटीमा बोकाएको टाउको कसले जोडेको नन्दी भृङ्गी 64 हो कि नि नन्दी भने साँडे डक्टर पाँडेले काटेको औँलो जोड्न नसक्ने देशमा बसेर साँडेले गोरु के अरे साँडेले बोकाएको टाउको मान्छेको घाँटीमा जोडेको पत्याउने हामी कस्तो के पत्याउने कति पत्याउने अरे खेत जोतेर सीता निस्किन अरे खेत जोतेर मान्छे जन्मिन्छ पहिला कुरो राजा जनक हो कि अलि यो प्रश्न कसले सोध्छ राजा भाइ राजाले कहीँ खेत जोत्छ हामीले अहिलेसम्म खेत जोतेर अन्न खान पाएको छैन मान्छे जन्माउनु के गर्नुपर्छ हामीलाई थाहा छैन खेत जोतेर त्यति राम्री सुन्दरी पाइने भयो गरा गरामा विश्व सुन्दरी पाइन्थ्यो ऐश्वर्या राय किन चाहिन्थ्यो अमिताभ बच्चन बिहान हलो भिरेर मेलामा निस्किन्थ्यो बेलुका बुहारी लिएर फर्किन्थ्यो अब आयो सिनेमाको कुरो गरौँ हुन्छ मेरो अर्थमा आलु नङ्ग्याउनु र मान्छे नङ्ग्याउनु उस्तै हो आलु नङ्ग्याउनु उसिन्नुपर्छ अनि केलाउनुपर्छ मान्छे नङ्ग्याउनु फिल्म खेलाउनुपर्छ बगैँचामा नाचेकी नायिकालाई हेर्दै भोगटेले भन्छ अरे बाजा बन्न साथ हल्लिने त्यो हाँगा हो कि हात हो हावै नआई उडाउने त्यो लुगा हो कि पात हो जति छिप्यो त्यति बोकरा झर्दै जाने यो मान्छेको छोरीहरू कस्तो जात हो हेर्नुहोस् भोगटेले केटी दुवैले हामीलाई असर गर्छ बाक्लो बोक्रा भए भोगटेले जिब्रो अमिलो पार्छ पातलो बोक्रा भए केटीहरूले आँखा धमिलो पार्छ त्यसैले क्यामराम्यानले सुटिङ गर्दा एउटा आँखा हेर्छ एउटा आँखा ढाक्छ त्यसैले क्यामराम्यानले सुटिङ गर्दा एउटा आँखा हेर्छ एउटा आँखा ढाक्छ किन थाहा छ तपाईँहरूलाई दिनभरि हेरे नायिका हेरेर गएको आँखाले बेला गएर झट्ट श्रीमती हेर्दा बन्झारी जस्तो लाग्यो यसरी बनाएको सिनेमा अस्कार पठाउन सकिएन सोझै स्वर्ग गएछ ब्रह्म विष्णु इन्द्रले हेर्नुभएछ विष्णु इन्द्र दङ्ग पर्नुभएछ ब्रह्मजी धुरुँदै भन्नुभएछ यो सिनेमा नेपालबाट स्वर्गमा कसले झिकायो नाक हुँदा हुँदै नाइटमा फुल लाउनु कसले सिकायो मलाई नसोधि यत्रो परिवर्तन कसले गर्यो एकैचोटि तिन भित्ता तल फुली कसरी सर्यो मेरो कुरो निर्माताले सुन्छ कि निर्देशकले सुन्छ त्यहाँभन्दा तल सर्यो भने जवाब दिए को हुन्छ म भन्छु ब्रह्मले राजीनामा दिनुपर्छ निर्देशकले जिम्मा लिनुपर्छ इन्ट्रेस्टिङ कसरी आउँछ यो चेतना तपाईँलाई व्यङ्ग्य चेतना छ नि व्यङ्ग्य चेतना यो ह्युमर सेन्स भन्नुभयो यो चाहिँ नि अब गड गिफ्टेड पनि हुनसक्छ है त्यसलाई चाहिँ अब र विषयवस्तुमा खेल्ने हो केही भने हामीले अन्तर्गत कुनै अर्को उपग्रहबाट ल्याउने होइन यहीँ सामाजिक विषयवस्तुमा खेल्ने हो
जुन विषयमा खेल्न पाइयो त्यसलाई चाहिँ नि हास्य व्यङ्ग्य चाहिँ बनाउन सकिन्छ भन्ने चाहिँ चट्याङ मास्टरकोमा जानुभन्दा अगाडि तपाईँलाई एउटा प्रश्न गरिहाल्छु. धेरैको लागि त करियर हुनसक्छ, तपाईँहरू यसरी स्थापित हुनुहुन्छ कि नयाँ पुस्ता कोही आउन चाहन सक्छ यो व्यङ्ग्यको क्षेत्रमा भने तपाईँले के टिप्स दिनुहुन्छ? तपाईँ जस्तै व्यङ्ग्य गर्ने क्षमताका लागि एउटा कुनै यङ मान्छे, एउटा कुनै डाइनामिक मान्छेले यो क्षेत्रमा हात हाल्छु भन्यो भने सजेस्ट गर्नुहोस्. अबको हाँस्य व्यङ्ग्यमा पहिलाको भरतनाट्यमको व्याख्या गर्दा फेरि हाँस्य भनेको कुरूप भन्न विस्तार गरिएको छ, विकृति भन्न विश्वास विस्तार गरे के त्यहाँ व्याख्या गरिएको छ. अबको हाँस्य व्यङ्ग्यमा विकृति, अनुहारको विकृति, रूपको विकृति, उचाइको विकृति आदि इत्यादि चाहिँदैन. अबको हाँस्य व्यङ्ग्यमा विषयवस्तुसँग खेलाउन सक्ने अध्ययनशील व्यक्तित्व र आफूले लेखेको हाँस्य व्यङ्ग्यको भाषालाई स्पष्ट रूपले श्रोता र दर्शकमा प्रस्तुत गर्न सक्ने क्षमतावान व्यक्तिहरू जो आउनुभए पनि हुन्छ, उहाँहरूले चाहिँ नि तर अध्ययन गरेर आउनुपर्छ. इन्सपायर हामी जसबाट भए पनि हुन्छ, तर चाहिँ हुबहु चाहिँ नि त्यही कुरो गरेर चाहिँ नि हामी चाहिँ हाँस्य व्यङ्ग्यमा तपाईँको स्ट्यान्डअप कमेडीको त यति ठुलो मार्केट रहेछ कि योपालि पछिल्ला केही वर्षमा इन्डियामा देखियो नि होइन, अमेजिङ मान्छेहरू आएर करियर बनाएको, वर्षौँदेखि टिभीमा छाएका मान्छे छाएका छाइ नै छन्. वज्रपाणीजी हजुर भनिदिनुहोस् न, नयाँ पुस्तालाई तपाईँको केही टिप्स होला नि कसरी यो करियरमा आउन सक्छ? मलाई आफूलाई पनि एकदम रहर लाग्ने विषय थियो यो. होइन, यो कस्तो छ भनेदेखि यो सृजनाको ठाउँ हो, हरेक फुलको आफ्नै महत्त्व छ, आफ्नै एउटा कुनै पनि गुलाबको फुल दुईवटा उस्तै हुँदैन तपाईँ बिल्कुल हुँदैन है, तर कुनै पनि एकभन्दा कम हुँदैन, अर्कोभन्दा कम हुँदैन. त्यसैले एउटा काम चाहिँ गर्नु नहुने चाहिँ के हो भनेदेखि म शैलेन्द्रजी जस्तै लेख्छु भन्यो भने त्यो मान्छेले लेख्नै छोड्दै हुन्छ, इन्सपायर्ड हुन पाइयो हो. उहाँ तपाईँको आफ्नो शैली जुन तपाईँलाई ठिक लाग्छ, यदि तपाईँलाई आफ्नो शैली केही समय मन पराएनन् भने पनि यु पुश इट, तपाईँ कन्टिन्यू गरेर रहनुहोस् र मान्छेले तपाईँको विषयवस्तु पाएपछि मन पराउन थाल्छ. त्यसैले कसैको नक्कल गर्नुभन्दा पनि आफ्नो शैली लिएर जे जस्तो आउँछ तपाईँमा भएको त्यो निकाल्नुहोस् र प्रेजेन्ट र फ्युचर हेरेर कि आउने जेनेरेसन हेरेर, भोलिको नेपाल हेरेर, भोलिको समाज हेरेर, भोलिको समाज कस्तो भइदिए हुन्थ्यो भनी राखेर तपाईँले आजको समाजलाई हेर्दाखेरि जसरी तपाईँले त्यसलाई हाँसो भर्नु सक्नुहुन्छ नि, वेलकम. जसले पनि गर्नु तपाईँ पनि गर्नु, तपाईँले गर्नुहुन्न भन्ने के छ र यो गर्नुहोस् मलाई नजसाउनुहोस्. तपाईँ पहिले निबन्ध लेख्ने मान्छे होइन, हो पछि यो कवितामा आउनु, बडो व्यङ्ग्य कविता हो, त्यसको कारण के थियो? एउटा त डर पनि थियो त्यो, किनभने चिनलान्ले फेरि समाचारलाई ढाड ठडाउन भन्ने. आजको त्यो परिस्थिति छैन, तर मलाई के लाग्यो भने गद्य भन्दा पद्य लेख्न अलिक गाह्रो हो, अलिक बढी समय लाग्छ, त्यो शब्द चयन चयन अलिकति मिलाउने, अलिक गेय हुनु पऱ्यो, गाउन मिल्ने हुनु पऱ्यो, त्यसले गर्दा समय पनि लाग्छ र त्यसले गर्दाखेरि विचार बढी माझिन्छ कि. जस्तो भनौँ न, जुको पशु सिंह दरबारमा जुका जिउ पनि निस्कियो भन्दाखेरि त्यो यो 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 यताउति मिलाउँदाखेरि त्यो लेख्दाखेरि पनि मजा आउने, त्यो बढी परिष्कृत हुन्छ. गद्य लेख्दाखेरि चाहिँ नि मान्छे अल्छी हुन्छ, एक सेन्टेन्स अर्को हाल्दै पनि केही फरक पर्दैन, एक सेन्टेन्स पुरै. बडो इन्ट्रेस्टिङ कविताहरू आज लिएर आउनु भएन तपाईँले. हजुर, होइन मैले मिस गरेँ, जाँदै एउटा कुनै कविता सम्झिनुहुन्छ भन्नुहुन्छ? मलाई एउटा मजा लाग्छ, अनुशासन र स्वतन्त्रता र आजकल भनिन्छ बोल्ने स्वतन्त्रता पाइयो, अभिव्यक्तिको स्वतन्त्रता. अभिव्यक्ति स्वतन्त्र जनताले पाएको कि नेताले पाएको मैले थाहा छैन, यो कसले कति पाएको छ भन्ने सानो कुरो. न स्कुल खोल्छ नेताले, न त उद्योग चलाउँछ, आफू काम गरौँ भन्छु उजुलो जान बोलाउँछ, भाषण के ठुलै गर्छ, ताली पिट्न लगाउँछ, म चाहिँ डुब्लाउँदै जान्छु, त्यो चाहिँ किन मोटाउँछ? नेताले खोल्न सक्ने एक उसैको मुख मात्र हो, नेताले खोल्न सक्ने एक उसैको मुख मात्र हो. यसको मुख खोल्नाले जनताको देश बन्द हो. त्यसैले हेर्ने दाजी, मुख खोल्दाखेरि तपाईँको मुख खोल्न, तपाईँ खोल्ने भने त्यसले मुख मात्रै हो, तर त्यसको मुख खोल्नाले सारा जनताका उद्योग धन्दाहरू बन्द भएर अहिले भाइहरूका दिनका 5,000-10,000 युवा पुस्ता देशका चाहिँ विदेशीमा पऱ्यो. एलिनजी, हामी करिब करिब बिट मार्ने अवस्थामा छौँ, तपाईँले त समय पनि फेरि साँझको प्रहसनमा जानुपर्छ, धेरै कविताहरू उम्लिरह होलान् भित्र. एउटा दुईवटा इन्ट्रेस्टिङ हामी एन्डमा छौँ तपाईँको मिठा कविताबाट सक्न सकिन्छ, मलाई फरमाइस पनि गर्न मन लाग्छ, पहिले तपाईँ भन्नुहोस् न. सामाजिकमै जान्छु म. हुन्छ,
नारी प्रकृतिको फुलबारी यसको संरक्षण गर्ने हाम्रो पनि हो जिम्मेवारी, तर के गर्नु, श्रीमतीलाई सिरकलाई खोला हाल्यो कहिले खस्दैन, श्रीमतीलाई खोला हाल्यो जिउँ बस्दैन, चार रोपनीको शरीरमा दुई आनाको टालो, टालो पनि बाक्लो भए त हुन्थ्यो दुरुस्त माकुराको जालो, पन्जा लाएर औँला छोप्छन्, मिडी लाएर पिँडल देखाउँछन्, स्वदेशी पहिरन बिर्से, विदेशी फेसन चोरे, औँला र पिँडला भने त आलु र पिँडालो जस्तै हो अरे। हेर्नुहोस्, केटा भनेको बन्दा हो, केटी भनेको काउली, बन्दाको छेउमा काउली जहिले पनि उत्ताउली। सत्रपत्र लुगा लगाउने बन्दा कस्तो भद्र, जन्मदै घाँगर फिजाएर जन्मिने, हेर्नुहोस् त काउलीको चरित्र। केटीहरूले लुगा लाउने अङ्गमा के गरेका छन्, ट्याटु भरेका छन्। बाउले किन्दा प्यान्ट पनि कट्टीभन्दा तल सारेका छन्। ए नानी, प्यान्ट तल सऱ्यो, माथि सारन भन्दा प्यान्ट तल सरे होइन, कम्मर माथि सरे भन्छन्। जय शिव शङ्कर भोला, त्यहाँभन्दा तल सऱ्यो भने के होला। म भन्छु अब केटीहरूले प्यान्ट र स्कर्ट कहाँ बान्ने भन्ने कुरो अदालतले निर्णय गरेर आयोगले चिनो लगाइदिनु पर्यो र सदन बसेर यसको विधेयक पनि मगाइदिनु पर्यो। 33% अधिकार माग्ने 33% लुगा पनि लाउनु पर्यो। कि पारदर्शी लुगा नलाऊ, कि समावेशी अङ्ग नदेखाऊ, होइन भने 6 इन्चको टालो हामीलाई ल्याऊ, हामी आँखा पट्टी बाँधेर हिँड्छौँ, तिमीहरू लुगा लाए लाऊ नलाए। धन्यवाद तपाईँको महत्त्वपूर्ण समय, यो व्यङ्ग्य कविता र विचारका लागि। शैलेन्द्रजी, चट्याङजी, आजका अतिथिद्वय चट्याङ मास्टर कृष्ण मुरारी गौतम र शैलेन्द्र सिमखडासहित तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद। तपाईँको कुनै सल्लाह, सुझाव वा टिप्पणी भए हामीलाई पत्रचार गर्नुहोला। हाम्रो इमेल ठेगाना toftalk@news24nepal.tv। तपाईँ यो कार्यक्रम युट्युबमा पनि हेर्न सक्नुहुन्छ र फेसबुक पेज टफ टक विथ दिलभूषण पाठक र ट्विटरमा पनि आफ्नो प्रतिक्रिया पोस्ट गर्न सक्नुहुन्छ। अर्को हप्ता अर्को नयाँ विषय लिएर आउनेछु। आजको कार्यक्रमबाट बिदा दिनुहोस्। नमस्ते।